तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। संसद पुनर्स्थापनापछि यस्तो हुनेछ प्रतिनिधि सभा अङ्कगणी। तत्कालै राजीनामा नदिए ओलीलाई गलतताएर निकाल्ने प्रचण्डको चेतावनी। पशुपतिनाथमा 108 किलो सुनको जलहरी राखेर फर्किन राष्ट्रपति विद्यादेवी भण्डारी। लड्डु खाएर दाहाल नेपालले के पाउँछन् हेर्दै जानुस् प्रधानमन्त्री ओली। सर्वोच्चको फैसलापछि पनि आफ्नो कामको रफ्तार भने उही प्रधानमन्त्री ओली। नेकपा दाहाल नेपालसम्मको संसदीय दलको बैठक सुरु। अब भोलि पर्सिबाट राजीनामा दे भन्छन् होला तर सरकार निरन्तर रहन्छ प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओलीले व्यङ्ग्य गर्दै भने मेरा भाइहरूले लड्डु पखाएछन्। प्रधानमन्त्रीको निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसला ऐतिहासिक दाहाल नेपाल। र सर्वोच्चको फैसलापछि पहिलो पटक बोले प्रधानमन्त्री ओली। हेर्दै जानुहोस् अब देशमा के हुन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले न्यायालयले लोकतन्त्र जोगाउन जिम्मेवारीपूर्ण फैसला लिएको बताएका छन्। सिंहदरबारमा सुरु भएको पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष नेपालले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्चले मङ्गलबार बदर गरेको फैसलालाई लोकतन्त्रको रक्षा भएको टिप्पणी गरेका हुन्। 11 गते नै फैसला आउँछ भन्ने लागेको थिएन, त्यसैले हामी चितवन गएका थियौँ। न्यायालयले लोकतन्त्र जोगाउन जिम्मेवारीपूर्ण फैसला लिएको उनको भनाइ छ। उनले नेकपा ओली समूहतिर रहेका सांसदहरूलाई सम्मान गर्न पनि सांसदहरूलाई निर्देशन दिएका छन्। ओलीसँग रहेका माननीयसँग राम्रो व्यवहार गर्नुहोला, मान सम्मानमा कुनै कन्जुसाई नगर्नुहोला। उनले भने उतातिर रहेका माननीयहरूको मन यतातिर छ, शरीर मात्रै उता हो। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय मङ्गलबार सर्वोच्चको संवैधानिक इजलासले सर्वसम्मत बदर गरेको थियो। अदालतले फैसलाको मितिले 13 दिनभित्र संसद अधिवेशन बोलाउन आदेश पनि दिएको छ। त्यसपछि आगामी रणनीतिका विषयमा नेकपा दाहाल नेपाल समूहले संसदीय दलको बैठक बोलाएको हो। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने निर्णय गरेपछि अब नयाँ सरकार बनाउने चलखेल सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुष 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकी थिइन्। संसद पुनर्स्थापनापछि दुई तिहाई बहुमतसहित सरकार सञ्चालन गरिरहेको नेकपा विभाजित बनेको छ। नेकपा विभाजनपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नयाँ सरकार निर्माणको दौडमा लागेका छन्। अदालतले मङ्गलबार संसद पुनर्स्थापना गरिदिए पछि अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफलपछि निर्णय गर्ने चितवनबाट अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमा हिजो बताएका थिए। उनले सबै दलहरूसँग सहमति गरेर जान सक्ने भए पनि विभाजित आफ्नै दलको नेता ओलीसँग भने मिलेर जान सक्ने कुनै सम्भावना नरहेको दावी गरेका छन्। विरोध सभालाई सम्बोधन गर्न चितवन पुगेका प्रचण्ड माधव संसद पुनर्स्थापना भएपछि विजय जुलुस मनाएर काठमाडौँ फर्किसकेका छन्। चितवनबाट फर्के लगतै प्रचण्ड माधव काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास बुढी निल कण्ठ पुगेर छलफल गरेको देउबाको स्वकीय भानु देउबाले बताएका छन्। भेटका क्रममा समसामयिक राजनीतिक बारे छलफल भयो। देउबाले भने उहाँहरूले पछिल्लो राजनीतिक घटनाक्रममा मिलेर जान प्रस्ताव गर्नुभएको छ। सभापति देउबाले नेकपाले गरेको प्रस्तावबारे पार्टीमा छलफल गरेर जवाब दिने प्रतिक्रिया दिएको उनले बताएका छन्। सभापति देउबाले प्रचण्ड माधव पछिले मात्रै नभएर प्रधानमन्त्री ओलीको तर्फबाट पनि सत्ता सहकार्यको प्रस्ताव आइरहेको थियो। संसद विघटन विरुद्धको आन्दोलनमा खुलेर खुट्टा टेक्न नसकेको देउबालाई अब कसरी अघि बढ्छन् भन्ने विषयमा अर्थपूर्ण देखिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि अर्का सांसदमा अङ्कगणितको खेल सुरु भएको छ। नेकपा विभाजनपछि अब कसरी सत्ता सञ्चालन हुन्छ भन्ने सबैको ध्यान केन्द्रित भएको छ।
दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विभाजित नेकपाका अध्यक्षदय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई भाइको संज्ञा दिँदै कटाक्ष गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपालको माटोको डिजिटल नक्सा सार्वजनिक कार्यक्रममा बोल्दै ओलीले भने, मेरा केही भाइहरूले लड्डु खुवाई खुवाई गरेछन्, हामीले जित्यौँ भनेर लड्डु खाएछन्, तर के जित्यौँ भन्ने उहाँहरूलाई नै थाहा छैन। ओलीको सिफारिसमा पुष 5 गते राष्ट्रपति भण्डारीले विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि मङ्गलबार प्रचण्ड र माधव नेपालले एक अर्कालाई लड्डु खुवाएर खुसियाली साटेका थिए। उनले लड्डु खाएर के पाउँछौ भन्ने थाहा नभएको बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलोपटक सार्वजनिक कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री ओलीले प्रचण्ड र माधवले भोलि पर्सिदेखि आफ्नो राजीनामा माग्न थाल्ने बताएका छन्। मान्छे कति बेला मर्न सक्छ थाहा छैन, ब्रेन ट्युमर भएर होस् या गाडी ठोकिएर जिन्दगी कुनै ठेगान छैन। उनले भने, मान्छे मरेपछि इमान्दार र बेइमान नहुने भएकाले बाँचुन्जेल इमान्दार भएर बाँच्न पनि उनले बताएका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहकी स्थायी कमिटी सदस्य पम्फा भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन राजीनामा नदिएमा 13 दिनभित्र बस्ने प्रतिनिधि सभाबाट घिसारेर निकाल्ने चेतावनी दिएकी छिन्। नेकपा प्रचण्ड माधव समूहले बुधबार राजधानीमा निकालेको विजय सभालाई सम्बोधन गर्दै नेत्री भूषालले नैतिकता र मानवीय स्वाभिमान छ भने तत्काल राजीनामा दिनुपर्ने बताएकी छिन्। सर्वोच्च अदालतले निर्णय गर्ने बित्तिकै राजीनामा आउनुपर्नेमा अहिलेसम्म राजीनामा नआएको भन्दै नैतिकताको आधारमा राजीनामा नदिए 13 दिनभित्र बस्ने प्रतिनिधि सभाबाट गलत्यार निकाल्ने चेतावनी दिएकी हुन्। उनले भनिन्, हारेको प्रतिगामीले उड्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुर्दशा मात्रै हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्यार फालिनेछ। म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने र संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटोभन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। नेत्री भूषालले राष्ट्रपति विद्यादेवी भण्डारलाई समेत राजीनामा दिन आग्रह गरेकी छिन्। बिहान पशुपतिनाथको जात्रा देखेको थिएँ मैले, त्यहाँ क्षमा याचना गर्नुभन्दा अब जनताका बिचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भनेर फैसला गरे हुन्छ। प्रधानमन्त्री ओलीले संविधानको हत्या गर्ने र राष्ट्रपति निकायबाट त्यही रगतको टिका लगाउने काम भएको टिप्पणी समेत नेत्री भूषालले गरेकी छिन्। तर सर्वोच्च अदालतले निर्णय गरेपछि राजीनामा आउनुपर्ने प्रवक्ता मार्फत राजीनामा नदिने भन्न लगाएको बताएकी छिन्। राष्ट्रपतिले संविधानको रक्षा गर्न नसकेको समेत उनले आरोप लगाएकी छिन्। उनले भनिन्, केपी ओलीले संविधानको हत्या गर्ने, राष्ट्रपति निकाले त्यही रगतको टिका लगाउने, यो प्रतिगमनका मतियारहरूले मैले सोचेको थिएँ। हिजो बेलुका सर्वोच्च अदालतबाट निर्णय आउँदै थियो, मैले पनि मिडियाबाट थाहा पाएको थिएँ। मैले सोचेको थिएँ अब तत्कालै यो गैर संवैधानिक काम, यो संविधानको रक्षा गर्न नसक्ने असक्षम्यहरूको प्रतिगमीहरूले कमसेकम अलिकति पनि नैतिकता छ भने, अलिकति मानवीय स्वाभिमान छ भने मैले हिजो राजीनामा दिलान भनेको थिएँ, तर एक दुई घन्टापछि उनकै प्रवक्ताद्वारा सुने नदिने अरे। नेत्री भूषालले जनताको अधिकारलाई सुरक्षा गर्न, संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतलाई खेलेको भूमिकाप्रति शङ्कास्पद समेत गरेकी छिन्।